guys, welcome back to my channel. Thank you so much for coming back to my channel and subscribing as well. And you guys always make my day, so definitely go ahead and subscribe if you haven't already, and also give me a thumbs up if you want to see more vlogs like this. And guys, we just woke up yesterday. We came home around 11:30 I believe, and yesterday it was Nepalese New Year and we really had a good time at Antadidi's house. So definitely check out yesterday's video if you haven't already. We made Korean BBQ wrap and went to Antadidi's house, and she made yummy delicious barbecue because the weather was really nice yesterday. So it was a really nice fun vlog. Definitely check that out. And guys, today it is super gloomy. So I don't know, New Year bhara it was a really lovely day. I don't know, it's a very gloomy day. So आज चाहिँ हामी कतै पनि जादैन होला, जस्ट घरमै चिल गर्ने हो. मेरो बुढाले चाहिँ कतै नजाम, आज रेस्ट डे गरम भनेको छ. सो या that's what we are going to do. र अब चाहिँ हामी खाजा बनाएर खान लाग्को हो. So I will show you what we are eating today. So guys, यो हामी खाँदै छौं आज चाहिँ ब्रेकफास्टमा, किनभने हिजो हाम्रो एकदमै हेभी डाइट भएको थियो. आज पनि this is not the most healthiest thing in the world, like jammy donut अनि Oreos cookie खाँदै हो with some milk tea. तर आज चाहिँ हामीलाई यस्तो टोस्टहरु यस्तोहरु चाहिँ खासै खान मन लागेको छैन, ससेजहरु त्यस्तो टाइपको चाहिँ खान मन लागेको छैन. त्यही भएर चाहिँ सिम्पल ब्रेकफास्ट खाँदै हो. यो चाहिँ सेन्सबरीबाट लिएको हिजो, र सेन्सबरीबाट चाहिँ डोनट एकदमै राम्रो अनि चिप प्राइसमा पाउँछ गाइस. यो चाहिँ मैले 5 वटाको चाहिँ कति 50p हाले होला. सो बेसिकली एउटाको चाहिँ 10p पर्यो, र ओरिजिनली यसको प्राइस चाहिँ कति थियो, 60p थियो आई बिलिभ. सो इट्स रियली चिप हैन, हामीले चाहिँ सेलमा पाएको भएर 10p इच पर्यो. तर यदि तपाईहरुले लाइक सेलमा नलाउँदै किने पनि इट इज स्टिल चिप. सो या दैट्स आवर ब्रेकी यम्मी. सो गाइस, अहिले चाहिँ लन्च टाइम हुन लागेको छ र म चाहिँ लन्च बनाउन लागिरहेको छु. र मैले चाहिँ प्राय जसो यो चना र आलुको तरकारी बनाउँदाखेरि चाहिँ यो क्यान चिकपिस युज गर्छु आजकल, किनभने त्यो ड्राई चिकपिस प्राय जसो नेपालीहरूले चलाउँछ, विच इज रियली गुड. तर कहिलेकाहीँ चाहिँ सडनली प्लान बन्छ नि त के खाजा खाने भनेर, र त्यस्तो बेलामा चाहिँ यस्तो चाहिँ एकदमै ह्यान्डी आउँछ. मैले त्यो राजमा पनि क्यान राजमा चलाउँछु कहिलेकाहीँ, किनभने यु वान्ट समथिङ डिफरेन्ट एभ्री सिंगल डे. र कहिलेकाहीँ चाहिँ हामीले अहेड प्लान गरेको हुँदैन, राति नै भिजाएर राखेको हुँदैन गेडागुडीहरू. सो आज चाहिँ मैले यो चलाउन लागेको छु चिकपिस. सो यो चाहिँ अलरेडी नै कुक्ड चिकपिस हो, भिजाएर राखेको. सो यसलाई चाहिँ सिटी लगाइदियो, अथवा तपाईहरुलाई लाइक चिकपी मसालाहरू अथवा केही बनाउन मन लाग्छ भने पनि स्ट्रेट अवे एकैछिनमा पाक्छ. र आज चाहिँ म चिकपी र आलुको तरकारी बनाउन जाँदै छु. र म चाहिँ के गर्छु भने यो खोल्छु, यसलाई हल्का पखाल्छु, अनि त्यसपछि एकदमै इजी तरिकामा चाहिँ चिकपी र आलुको मसाला बनाउँछु. अनि या गाइस, त्यही नै हो आज हाम्रोको लन्च. र म चाहिँ पुरी पनि बनाउन जाँदै छु. अनि पुरी चाहिँ यो स्टोभमा चाहिँ राम्रोसँग बन्दैन, त्यही भएर चाहिँ आई विल युज माई ग्यास स्टोभ पुरी बनाउनको लागि. किनभने यो स्टोभको चाहिँ के प्रब्लम हुन्छ भने लाइक तात्यो भने एकदमै तात्ते गर्छ, र पुरी बनाउँदाखेरि चाहिँ टेम्परेचर मिल्न पर्छ नि त. ओइल एकदमै तातो भए पनि या त छिटो डढिहाल्छ, कहिले चाहिँ अब तात्तिन्न यो कहिलेकाहीँ. सो इट्स जस्ट वेस्ट अफ टाइम एन्ड मनी जस्तो लाग्छ. त्यही भएर हामीसँग पोर्टेबल ग्यास छ, त्यही युज गरेर चाहिँ आई विल मेक पुरी अल्सो. सो पहिला चाहिँ म मेरो चिकपी र आलुको सिटी लाएर करी बनाउन जाँदैछु. र मेरो रेसिपीहरू चाहिँ एकदमै सिम्पल हुन्छ. यो वाला रेसिपी पनि सेम हो, जस्ट सामानहरू मैले हालिदिन्छु अनि मजाले सिटी लगाइदिने हो. यो चाहिँ कुक्ड चिकपी भएको हुनाले चाहिँ छिटो पाक्छ. सो गाइस, lastminute.com प्लान चेन्ज भयो हाम्रो. सो मेरो बुढालाई चाहिँ धेरै चिल्लो चाप्लो खान मन लागेको छैन रे. सो त्यही भएर चाहिँ आइ एम मेकिङ सुक्खा रोटी फर मी एन्ड माई हस्बेन्ड. सधैँ चाहिँ मेरो यो रोटीहरू चाहिँ बेल्ने कुरा मेरो छैन, त्यही भएर म चाहिँ यो किचन काउन्टरमा नै गर्छु. यसलाई सट्ट सफा गरेर मजाले रोल गर्छु. मेरो रोटी चाहिँ कहिले पनि गोलो पर्फेक्ट चाहिँ हुँदैन, टु बी अनेस्ट विथ यु. मलाई बनाउन चाहिँ आउँछ, तर म चाहिँ छिटो काम गर्ने हुनाले चाहिँ कहिले पनि मैले चाहिँ मजाले टाइम लिएर चाहिँ बनाउँदिन गोलो. सो या अहिले यता साइडमा अर्को रोटी बनाउँदैछु, यो चाहिँ पेलिसकेको छु. सो चेक दिस आउट गाइज, मेरो यो चिकपी र आलुको तरकारी चाहिँ मैले सिटी लाएर भ्याइसकेँ. अब यसलाई चाहिँ मजाले म्याश गर्ने यसरी, अनि इट इज रेडी. सो गाइज, हाम्रो
लन्च चाहिँ रेडी छ चना र आलुको तरकारी विथ सुक्खा रोटी यमी यो चाहिँ पकाएर खानुपर्छ पर्दैन बाहिर पनि मेरो बुढाले चाहिँ यतिकै खाइदिन्छ त्यो भएर मैले वाश बिफोर युज भनेछ छि यतिकै खान्छौ तिमी छोरी मान्छे भन्दै आफू नि खाने के पहिला नेपालमा त्यस्तै गर्थ्यो नि हामीले भैयाको अंगुर टेस्ट गर्नको लागि कस्तो छ खै चाहम न ट्याप्पु टिपेर नदिएको हामी खै खाँदाखेरि ठिकै छ धुलो मैले केही पनि छैन बहालले ल्याउनु पर्छ बाबु यो त सो गाइज हामीले चाहिँ यो खाँदै हो र आज चाहिँ हामीले के खायो त्यो चाहिँ आई विल शो यु सो बिहान हामीले डोनट चिया अनि ओरियोस खायो त्यसपछि चाहिँ रोटी अनि चिकपीको करी खायो अहिले चाहिँ ग्रेप्स खाँदै हो एन्ड या दिस ग्रेप्स इज रियली डिलिशियस टु बी अनेस्ट त्यही हो कि पखाल्न चाहिँ पर्छ सो गाइज रिमेम्बर मैले तपाईहरुलाई भनेको थिएँ कि मलाई चाहिँ एकदमै यो काखीको तल चाहिँ चिलाउने आएको छ भनेर र मेरो भाइले चाहिँ मलाई यो सुडोक्रिम दिएको थियो र त्यो मैले निकै लगाएँ फ्यु डेज सम्म अनि अहिले चाहिँ मेरो यो काखी तलको चिलाउने चाहिँ एकदमै सन्चो भएको छ सो या हाइली रेकमेन्ड दिस वान गाइज यदि इचिङ अथवा केही भएको छ भने चाहिँ यसले चाहिँ मजाले निको बनाउँदो रहेछ मेरो बुढाले पनि युज गर्थ्यो यो पहिला पहिला सो ही अल्सो सजेस्टेड मी टु युज दिस अहिले चाहिँ चिलाउने टोटली सन्चो भएको छ एन्ड आई एम रियली ह्यापी विथ द रिजल्ट्स डेफिनेटली गेट इट यो चाहिँ अलिकति महँगो चाहिँ पर्छ गाइज यो चाहिँ मेरो भाइको हो उसले चाहिँ स्किन केयरको लागि युज गर्थ्यो र अहिले चाहिँ खासै युज गर्दैन भनेर मलाई दिएको हो र या इट इज अ बिग जार आई थिंक यत्रो साइजलाई चाहिँ 6 पाउन्ड त पर्छ अनि मैले चाहिँ सुडोक्रिम चाहिँ अस्ति लिडलमा देखेको थिएँ र यो चाहिँ बुट्स सुपर रगमा लियो भने अझै महँगो पर्छ सो इफ यु रियली वान्ट टु बाय चीप सुडोक्रिम देन डेफिनेटली गो हेड एन्ड चेक आउट इन लिडल सो गाइज अहिले चाहिँ कति बज्यो 3:19 भयो सो म चाहिँ मेरो फेभरेट भेनिला आइसक्रिम खान लाग्को या इट्स सो रक हार्ड ओ माय गॉड कसरी यसलाई झिकेर खाने गाइज वेल यो टपसँगै खानु पर्ला टु बी अनेस्ट विथ यु गाइज यो खान्छु म 2 स्कुप जति अनि यो पनि खान पर्ला स्वीट थाई चिली फर स्नैक खाने या टपसँग खाएँ कति बजी खानु आउच रेस्ट गर्दै खान्छ यो आइसक्रिम कस्तो मिठो हुन्छ पूजाले मेसेज गरिरहेछ यो चाहिँ एकछिन निकालेर खानु पर्दो रहेछ क्या Matma. Sweet Thai chili कस्तो मिठो हुन्छ Sweet Thai chili चाहिँ it's the best मिनी मुकबाङ जस्तै भयो गाइज अब चाहिँ म क्यामेरा अफ गरेर खान्छु मैले यति आइसक्रिम खाएँ अनि चिप्स चाहिँ यति अझै स्टिल पर्नै छ आई डोन्ट नो इफ यु गाइज क्यान सी यो चाहिँ मेरो बुढालाई दिन पर्ला सल्लादो गाइज यसलाई चाहिँ मजाले सेक गर्ने हो खोलेर मिक्स गरेर खाने हो यो सलाद चाहिँ एकदमै मिठो हुन्छ गाइस यो चाहिँ मेरो फेभरेट सलाद हो अनि हेल्दी पनि हुन्छ लेट मी टेक अ बाइट
And yes guys, that's about it. Thank you so much for watching my videos. If you enjoyed today's video, then give me a thumbs up. And तपाईलाई यस्तो लामो vlog, बेलुकासम्मको vlog र what I eat in a vlog type को भिडियोहरु हेर्न मन लागेको छ भने चाहिँ definitely let me know in the comments down below. And that's about it. Bye.